दर्शकवृन्द नमस्कार। कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ। सन्दर्भको आजको श्रृङ्खलामा पछिल्लो समय बढ्दै गइरहेको कोरोना भाइरस संक्रमण र त्यसको जोखिममा नेपाल अछुतो रहन सकेन। मुलुक यति बेला कोरोना संक्रमणको त्राहिमाममा बाँचिरहेको छ। एकातिर रोजीरोटी गुमेको छ, अर्कोतिर कोरोना भाइरसले नेपालीहरू स्तब्ध भएका छन्। राज्यका संयन्त्रहरू विप्रेषणले धानेको नेपाल विप्रेषणले धानेको मुलुकमा रेमिट्यान्स नभित्रिँदाखेरि राज्यलाई व्ययभार थपिने बाहेक अन्य उपलब्धिहरू हुन सकेका छैनन्। यो बेला सबैले आफ्नो क्षेत्रमा सुरक्षित रहने, होम क्वारेन्टाइनमा बस्ने, होम आइसोलेसनमा बस्नुको विकल्प छैन। सरकारले गरेका तयारीहरू पर्याप्त नहुँदाखेरि यति बेला जनतामा निराशा छाएको छ, जनतामा त्रास छाएको छ। अस्ति भर्खरैको घटना मात्रै विदेशका खाडीका विभिन्न मुलुकहरूबाट नेपालीहरू स्वदेश फर्किन चाहन्छन्, तर ती नेपालीहरू स्वदेश फर्कनका निम्ति सही मार्ग उनीहरूले पाएका छैनन्। सरकारको तयारी अपुग जस्तो देखिएको यो परिप्रेक्ष्यमा कसरी आफू सुरक्षित रहन सकिन्छ भन्ने ढङ्गले चाहिँ नागरिकहरूले सचेत हुन जरुरी रहेको यो परिप्रेक्ष्यमा सुरक्षाकर्मीहरू, स्वास्थ्यकर्मीहरू फ्रन्ट लाइनमा देखिएका छन्। आजको दिनमा ट्राफिक प्रहरीको पछिल्लो अवस्था, ट्राफिक प्रहरी भर्खरै मात्र महानगरीय ट्राफिक प्रहरी महाशाखा सिल गरेको परिस्थिति आयो, जहाँ चाहिँ धेरै ट्राफिक प्रहरीहरूमा पनि कोरोना संक्रमण देखिसकेपछि वैज्ञ खाना नै सिल गर्नुपर्ने परिस्थिति आएको थियो। आजको दिनमा त्यहाँको अवस्था कस्तो छ? ट्राफिक प्रहरीहरू स्वस्थ छन् त? उनीहरू सुरक्षित सेवा दिन सक्ने सक्षम छन् त? आज यिनै विषयमा हामी बहस गर्न गइरहेका छौँ, जसका निम्ति मैले आज सम्पर्कमा ल्याएको छु महानगरीय ट्राफिक प्रहरी महाशाखाका प्रमुख एसएसपी भीम ढकाल। ढकालजी, यहाँलाई स्वागत छ। नमस्कार। के छ, अस्ति भर्खरै मात्र कोरोनाको त्रास बढ्दै गएको यो अवस्थामा, जोखिम बढ्दै गएको यो परिस्थितिमा तपाईकै बस्ने कार्यालय समेत सिल गर्नुपर्ने परिस्थिति आयो। आजको दिनमा के छ अवस्था त्यहाँको? कोरोनाको जोखिमको कारणले हामीले जुन जिम्मेवारी चाहिँ सडकमा बसेर गरिरहेका छौँ, त्यो सिलसिलामा हामीलाई 2 हप्ता अगाडितिर चाहिँ हाम्रो महाशाखा र अन्तर्गतमा यो कोरोनाको जोखिमको कारणले अब केही सङ्ख्या चाहिँ हामीले क्वारेन्टाइनमा बस्नु परेको अवस्था थियो र अहिले चाहिँ अब हाम्रो धेरै सुधार भएको छ। हामीले कन्ट्याक्ट ट्रेसिङ गरिकन, PCR गरिकन अहिले चाहिँ हाम्रो जनशक्तिहरू धेरैभन्दा धेरै ड्युटीमा लागिसकेको अवस्था छ र अहिले हाम्रो सङ्क्रमितहरू जो हुनुहुन्छ उहाँहरू अहिले हस्पिटलमा हुनुहुन्छ र केही कर्मचारीहरू चाहिँ अहिले सुधार भएर चाहिँ फर्किसकेको अवस्था छ। 9 जना जति चाहिँ उपचार भएर चाहिँ अहिले काममा लागिसकेको छन् र अहिले हाम्रो जम्मा 68 जना चाहिँ क्वारेन्टाइनमै छन्, तर उनीहरूको पनि अवस्था राम्रो छ र हस्पिटलमा भएकाहरूको पनि राम्रो छ र अहिले जुन जिम्मेवारी हामीलाई छ नेपाल सरकारबाट त्यसको लागि चाहिँ हामी सबै परिचालन भएर चाहिँ खटिराखेको अवस्था छ। वैज्ञ खानामा आजको दिनमा संक्रमित ट्राफिक प्रहरीहरू छैनन्, अहिले सिल छैन, त्यहाँ खुला गरिएको छ। अहिले खुला गरिएको छ, सबैतिर चाहिँ हाम्रो ड्युटीहरू एज इट इज भइराखेको छ र केही कर्मचारीहरूलाई क्वारेन्टाइनमै राखिएको छ, तर अलिक दिनमा चाहिँ उनीहरूको पनि चाहिँ टेस्ट भएर हामी क्रमशः सबै ड्युटीमा जाने अवस्था छ। कोरोनाको जोखिम बढ्दैछ, कोरोनाको सन्तास बढ्दैछ, त्यसमा पनि यहाँहरूको जिम्मेवारी पनि झन् बढेको छ। तपाईँहरू फ्रन्ट लाइनमा रहेर नागरिकहरूको सेवा दिइरहनु भएको छ। के छ चुनौती? के छ चुनौती आजको दिनमा तपाईँलाई नागरिकलाई सेवा दिनका निम्ति तपाईँहरूको जिम्मेवारी बढेको यो अवस्थामा? अहिले त यो सबैलाई जानकारी भएकै विषय हो कि हामीलाई एउटा चुनौती भनेको पहिलो भनेको चाहिँ यही जोखिमकै चुनौती हो कि यसबाट नागरिकहरूलाई चाहिँ सुरक्षित गर्नको लागि हामीलाई सरकारले जुन म्यान्डेट दिएको छ त्यो म्यान्डेट अनुसार अहिले हामी काम गरिराखेको छौँ र यसको साथै जति पनि हामीले काम गर्दाको अवस्थामा चाहिँ यो चाहिँ कतिपय नागरिकहरूले चाहिँ अब यो पालन नगरिदिने, पालन नगरिदिने र कतिपय ठाउँमा चाहिँ समस्याहरू आउने र यो लगायत चाहिँ जुन हामीले समन्वय गरेर काम गरिरहेका हुन्छौँ, यो होल्डिङ सेन्टर, क्वारेन्टाइन सेन्टर लगायतको उसमा चाहिँ हामीले जुन कामहरू गरेका छौँ, त्यसबाट हामीलाई जुन जोखिमहरू छ अब यी छँदैछन्। र अर्को कुरा के हो भने चुनौती यो जुन अहिले विषम परिस्थिति छ, अब यसमा चाहिँ हामीले काम गर्दाखेरि चाहिँ
निश्चित नै हो केही समस्याहरू हुन्छन्, तर हामी सुरक्षाकर्मीहरूले त्यसलाई त्यो रूपमा चाहिँ लिइराखेको छैनौँ। यो चाहिँ एउटा उच्च मनोबलमा चाहिँ काम गरिरहेको छ हाम्रो अधिकृत जवानहरूले। त्यस बमोजिम जुन हामीलाई दिएको चाहिँ जुन म्यान्डेट छ त्यसलाई चाहिँ पालना गरेर नागरिकलाई बचाउने काममा चाहिँ हामी लागिरहेका छौँ। ट्राफिक प्रहरीले पाउनुपर्ने सबै सामग्रीहरू, अत्यावश्यक सामग्रीहरू तपाईँसँग पूर्ण छन्? ट्राफिक प्रहरी आजको दिनमा चाहिँ सबै स्वस्थ छन्, ड्युटीमा खटिन लायक छन् सबै? अब यो विषयमा हाम्रो प्रहरी प्रधान कार्यालयबाट प्रहरी महानिरीक्षकज्यूबाट पनि सुरुदेखि नै यो सबै सोच विचार गरिकन अब के कसरी चाहिँ हाम्रो अधिकृत जवानहरूलाई बचाउने हो र के कस्तो साधन स्रोत चाहिन्छ भन्ने कुरालाई चाहिँ पूर्व योजना बनाइकन सबैलाई यो उपलब्ध गराएको अवस्था छ। हामीलाई प्रहरी प्रधान कार्यालयबाट पनि उपलब्ध भइरहेको छ। विभिन्न सङ्घ संस्थाहरूले पनि हामीलाई चाहिँ त्यो उपलब्ध गराउने काम भएको छ र अहिले हामी जुन किसिमले चाहिँ हाम्रो ट्राफिक प्रहरीहरू सडकमा छन् उनीहरूले चाहिँ सबै खालको चाहिँ साधन स्रोतहरू प्रयोग गरेर र पालना गर्नुपर्ने सामाजिक दूरी र पालना गर्नुपर्ने स्वास्थ्य प्रोटोकललाई चाहिँ पालना गरिराखेको छन्। त्यसको साधन स्रोतहरूलाई उपयोग गरिराखेको छन् र जसले गर्दाखेरि चाहिँ आफूलाई चाहिँ सुरक्षित गराउन चाहिँ सफल भएको चाहिँ स्थिति छ। र यदाकदा जुन अघि मैले भने कि केही अब सङ्क्रमण लागेको छ केही हाम्रो स्टाफहरूलाई, तर त्यो चाहिँ हाम्रो स्टाफहरूमा पनि त्यो चाहिँ एकदम आत्तिने अब के नभयो भन्ने खालको त्यो छैन। एउटा उच्च मनोबल लिएर चाहिँ काम गरिरहेको अवस्था छ र सबैलाई के छ भने यसबाट चाहिँ आत्तिनु हुँदैन, यसको चाहिँ प्रोटोकललाई मान्नुपर्छ अनि यो आफै ठिक हुन्छ भन्ने भावना छ। र अर्को चाहिँ हामीले साधन स्रोतको अतिरिक्त हाम्रो ड्युटी डिप्लोयमेन्टलाई पनि कोरोनाबाट चाहिँ जोगिने हिसाबले चाहिँ मिलाइराखेको चाहिँ अवस्था छ कि हामी चाहिँ बाहिर ड्युटी गर्दा 2 मिटरको डिस्टेन्समा चाहिँ काम गर्ने भन्ने एउटा छ। अर्को चाहिँ जो अधिकृत जवानहरू चाहिँ आफ्नो घर डेरा नजिक छ चाहिँ ड्युटी मिलाइदिएको चाहिँ हामीले त्यो अवस्था छ कि टाढा चाहिँ धाउन नपरोस्, आफ्नो घर डेरा नजिकै चाहिँ सडकमा चाहिँ ड्युटी लिने त्यो किसिमले चाहिँ मिलाइएको छ। र अर्को चाहिँ जो ब्यारेकमा छन् ब्यारेकको हकमा पनि 1 मिटरको डिस्टेन्समा चाहिँ हामीले बेडहरू राखेको छौँ र अन्य अवस्था खाना खाँदा अनि मुभमेन्ट गर्दा अफिसको काम गर्दा सबै अवस्थामा चाहिँ यो पालन गर्नुपर्ने कुरालाई चाहिँ सबैले ध्यान दिएको छ। र ड्युटीमा ड्युटी गर्ने र अरू बेला चाहिँ ब्यारेकमै या घर कोठामै लकडाउन हुने भन्ने हाम्रो नीति छ। त्यो बमोजिम सबैले चाहिँ मानिराखेको र त्यसलाई चाहिँ पालना गरेको चाहिँ अवस्था छ। आजको दिनमा जसरी काठमाडौँ उपत्यका लगायत मुलुकका विभिन्न स्थानहरूमा निषेधाज्ञा जारी गरिएको छ, नागरिकहरूलाई चाहिँ सडकमा नआउन, घरमा बस्न सरकारले आह्वान गरेको छ। तपाईँहरू त फ्रन्ट लाइनमै हुनुहुन्छ, तपाईँहरू 24 आवर सडकमै हुनुहुन्छ। नागरिकहरूले कतिको पालना गरेका छन् यो नियमलाई? अब यो विषयलाई अब यो जोखिम सुरु भएपछि जब नेपाल सरकारले लकडाउनहरूको घोषणा भयो र त्यस बिचमा चाहिँ विभिन्न चाहिँ निर्णयहरू हुँदै नागरिक हितको लागि चाहिँ विभिन्न चाहिँ सहजीकरणका कामहरू हुँदै आए। अब समग्रमा हेर्दाखेरि हामीले के लाग्छ भने सुरुवातीका दिनहरूमा त्यति पालना गरेको पाइएको होइन र पछि हाम्रो सक्रियता पनि बढ्दै गयो र नागरिकमा चाहिँ चेतना पनि हुँदै आयो कि यो जोखिमबाट बच्नको लागि हामीले सरकारबाट भएका निर्णय चाहिँ पालना गर्नुपर्छ भन्ने त्यो भावना पनि चाहिँ बढ्दै आयो। र अहिले आजभोलिका दिनहरूमा हेर्दाखेरि चाहिँ बढीभन्दा बढीले योलाई पालना गरेको चाहिँ अवस्था छ। र केही व्यक्तिहरू जो चाहिँ त्यो प्रवृत्ति होइन नियम चाहिँ पालना गर्नु हुँदैन भन्ने खालको चाहिँ त्यो पनि हामीले देखेका छौँ र त्यस्तोहरूलाई पनि हामीले चाहिँ अब कन्ट्रोल गर्ने काम गरेका छौँ। र हामीले चाहिँ यो नागरिकहरूबाट यो पालना गर्नको लागि चाहिँ एउटा सचेतनामूलक कार्यक्रम पनि सँगै लगेका छौँ। हामीले अनुरोध गरिआएका छौँ र सचेतनाका कुराहरू चाहिँ अब सबैतिरबाट चाहिँ नागरिकहरूमा पुगिराखेको छ र मलाई लाग्छ विगतका दिनहरूभन्दा अहिले चाहिँ पालना गर्ने प्रवृत्ति बढेको छ। र अर्को के पनि भने जुन सङ्क्रमण अहिले बढिरहेको अवस्था चाहिँ हामी चाहिँ यसको चाहिँ पालना गरेन भने सङ्क्रमण फैलिन्छ भन्ने चाहिँ नागरिकहरूमा छ। त्यसको कारणले व्यक्तिगत रूपमा, पारिवारिक रूपमा, सामुदायिक रूपमा पनि एकदमै सचेत हुने खालको चाहिँ सबैमा त्यो सचेतना चाहिँ पुगेको छ र हामीले फिल्डमा गएर हेर्दा पनि त्यो देखिन्छ कि नागरिकहरूले आफै पालन गरेकोहरू छन्। त्यो नियम नमान्ने प्रवृत्ति एउटा कुरा र अर्को चाहिँ नागरिकको एकदमै जरुरी भएका कुराहरूमा मोमो जोड्ने अर्को कुरा र यसलाई पनि चाहिँ म्यानेज गर्ने काम चाहिँ हामीले गरिरहेको। जस्तो ढकालजी,
पछिल्लो समय चाहिँ नागरिक र ट्राफिक प्रहरी बीच चाहिँ केही मतभेदहरू पनि देखिन्छन्। यो नागरिकले रुल नबुझ्दाखेरि यो स्थिति आउँछ कि वा ट्राफिक प्रहरीहरूले चाहिँ रुल नबुझ्दाखेरि यो परिस्थिति आउँछ कि कहिलेकाहीँ चाहिँ मिसअन्डरस्ट्यान्डिङ भएका गुनासाहरू आउँछन्, यो किन हुन्छ? अब यो यहाँले भन्नुभयो त्यो त्यस्तो त्यस्तो धेरै भएको भन्ने केही छैन। यहाँहरूले म के अनुरोध गर्छु भने कि विगतमा चाहिँ विगत वर्षहरूमा जुन थियो, अहिले हाम्रो ट्राफिक अधिकृत जवानहरूको व्यवहार धेरै चाहिँ सुध्रेको अवस्था छ र उनीहरू चाहिँ 24 घण्टा ड्युटीमा खटिरहँदाखेरि अब कानुनलाई चाहिँ कार्यान्वयन गर्दाखेरि, जुन आदेश निर्देशलाई कार्यान्वयन गर्दाखेरि चाहिँ अब सकेसम्म विनम्र व्यवहारका साथ चाहिँ काम गरिराखेको छन्। अब कतिपय अवस्थामा हल्का अलिकति चाहिँ अब नागरिक तर्फबाट पनि र हाम्रो ट्राफिक तर्फबाट पनि केही न केही डिस्कस यताउति हुन सक्छ, तर त्यसलाई नै त्यो ठुलो चाहिँ एकदमै अन्यथा भन्ने हुँदैन। त्यहाँ तत्कालै चाहिँ त्यो एकअर्कोमा चाहिँ त्यसलाई चाहिँ समाधान गर्ने कामहरू भएको छ। तर ट्राफिक प्रहरीले एकदमै संयमताका साथ, विनम्र साथ सबैलाई चाहिँ के भने समान व्यवहार गरेर र कानुनलाई चाहिँ कार्यान्वयन गर्नुपर्छ, तपाईँले गरिदिनुहोस् भन्ने अनुरोध गरिकन त्यो धेरैभन्दा धेरै हाम्रो चाहिँ कर्मचारीले त्यो खालको व्यवहार चाहिँ देखाइराखेको छ। अब यता कता कतै समस्या चाहिँ त्यो आउँदाखेरि एउटा हामीले हेर्दाखेरि के देखिन्छ भने नागरिक पाटोबाट पनि अब ट्राफिकले भनेको किन मान्ने, के म त यो मान्छे हो भन्ने खालको अलिकति आफूलाई चाहिँ त्यो किसिमले सो गर्ने। त्यो बेलामा चाहिँ हाम्रो चाहिँ अलिकति थकित भएको ट्राफिकहरूले अलिकति आवेगमा आउने, त्यो सामान्य रूपमा यता कता कहिलेकाहीँ त्यो पनि विगतभन्दा धेरै कमी छ। त्यसरी चाहिँ भएको भनेको एउटा अलग कुरा हो। तर समग्रमा हाम्रो चाहिँ जुन ट्राफिकको व्यवहारहरू पहिलाभन्दा धेरै नै सुध्रेको अवस्था छ। त्यो सुध्रेको कुरालाई कतिपय ठाउँमा चाहिँ ट्राफिकको कमजोरी ठानेर पनि ट्राफिकलाई हेप्ने त्यो खालको प्रवृत्ति पनि हामीले पाएका छौँ। हामी अनुरोध गर्न चाहन्छौँ कि नागरिकबाट त्यो नहोस् र हामी समग्र नागरिककै लागि हो भन्ने खालको मेसेज सबैमा छ र हाम्रो समग्र चाहिँ आग्रह पनि त्यो हो। र मलाई लाग्छ नागरिकबाट पनि जुन चाहिँ ट्राफिकप्रतिको चाहिँ ट्राफिकलाई माया गर्ने भावना वृद्धि भएको छ पहिलाभन्दा, र भोलिका दिनमा पनि त्यो होस् भन्ने चाहन्छौँ। र हाम्रो पनि काहीँ केही छ भने त्यसलाई हामीले बारम्बार करेक्सन पनि गरेका छौँ र विगतभन्दा हामी करेक्सन भएरै अगाडि बढिरहेका छौँ। आजको दिनमा जस्तो अति आवश्यक कामका लागि होस् या बिना कामका लागि होस्, नागरिकहरू चाहिँ सडकमा हिँड्ने प्रचलनहरू पनि छन्, यदाकदा कहीँ कतै देखिन्छन्। यो अवस्थामा नागरिक बिना कारण घर बाहिर हिँडिरहेको यो अवस्थामा चाहिँ पनिसमेन्टको अवस्था के छ? तपाईँहरूले चाहिँ कसरी सुझाइ बुझाइ चाहिँ उहाँहरूलाई चाहिँ फर्काउने गर्नुभएको छ? कारबाही प्रक्रिया के हो? मलाई अलिक क्लियर भएन भन्नु त। जस्तो नागरिकहरू बिना कारण चाहिँ सडकमा डुलिरहेका पनि भेटिन्छन्, कतिपय चाहिँ अति आवश्यक कामले पनि निस्किनु हुन्छ होला, उहाँहरूलाई कारबाहीको प्रक्रिया के छ? अहिले रुल फलो नगर्नेलाई चाहिँ कसरी कारबाही गरिरहनु भएको छ? अब यो अहिलेको अवस्थामा वास्तवमा नागरिकहरूको अति आवश्यक कुराहरूको सम्बन्धमा पनि अब हिँडेको अवस्था छ र कतिपय अवस्था हामीलाई चाहिँ अति आवश्यक काममा चाहिँ फोन आउने गर्छ। जस्तो हाम्रो 103 हाम्रो ट्याङ्गो कन्ट्रोल, यो ट्राफिक कन्ट्रोलको, अनि त्यो 100 यो चाहिँ रानीपोखरी भ्याली कन्ट्रोलको भनेपछि कसैलाई समस्या भयो भने त्यसमा चाहिँ कल गरेर त्यो जायज समस्या छ भने हामीले त्यसलाई चाहिँ एकदमै तत्काल चाहिँ सहजीकरण गरिआएको छौँ। र अन्य चाहिँ जो नागरिकहरू चाहिँ हामीलाई कल नगरिकन अचानक चाहिँ अब जबरजस्ती लुकेर छिपेर गर्ने कुराहरूलाई चाहिँ हामीले त्यो फिल्डमै उहाँहरूलाई चाहिँ सम्झाउने बुझाउने कामहरू गरेका छौँ र कसैले जबरजस्ती गर्छ भने हामीले कानुनी दायरामा पनि ल्याएका छौँ। जस्तो अस्ति पनि धेरै पटक उठ्यो एउटा विषय, काठमाडौँ उपत्यका भित्रिने नाकाहरूमा चाहिँ मालवाहक सवारी साधनहरूमा दैनिक उपभोग्य सामग्रीहरू बोक्ने सवारी साधनहरूमा नागरिकहरूलाई ओसार प्रसार गरियो भनेर धेरै विषयहरू उठ्यो। आजको दिनमा के हुँदैछ? तपाईँहरूको चेक जाँच कसरी अगाडि बढिरहेको छ? फेरि पनि मालवाहक सामानमै नागरिकहरू ओसार प्रसार गर्ने क्रम जारी हो या चाहिँ यसमा कडाइ भएको छ? अब अहिले हाम्रो जुन नाकाको सुरक्षा व्यवस्था छ हामीले चाहिँ त्यसलाई सधैँ एकदमै कडा गर्दै आएका छौँ। विनम्र व्यवहारका साथ नाकाको सुरक्षालाई एकदम कडाइ गरिएको छ र त्यो अब सरकारबाट भएका जुन निर्णयहरू छन्, जुन आदेश छ त्यसलाई चाहिँ एक्ज्याक्ट पालन गर्ने हिसाबले नाकामा हामीले चाहिँ सुरक्षाकर्मीहरू खटाएका छौँ र ट्राफिक प्रहरी, जनपद प्रहरी, पुलिस सहित त्यहाँ खटिएको छ र उनीहरूले चाहिँ इन हुने आउट हुनेहरूको विवरण हेर्ने गर्ने र अति आवश्यक चाहिँ भेहिकलहरू छ भने त्यसलाई चाहिँ इन आउटमा सर्च गर्ने कामहरू भएको छ। अब यो अहिले निषेधाज्ञा आइसके पछाडि केही सवारी साधनहरू चाहिँ
नाकामा चाहिँ आएर अडिएको थिए निर्दिष्ट सवारी साधन चाहिँ अड्किएको अवस्था थियो। त्यसलाई पनि हामीले चाहिँ के भने आइसकेकाहरूलाई चाहिँ सहजीकरण गरेका छौँ र अरूहरूलाई चाहिँ ठाउँ ठाउँमै रोक्नको लागि विभिन्न जिल्लाबाट आउनेहरूलाई अब यहाँ निषेधाज्ञा छ, यहाँ जान मिल्दैन भन्ने हिसाबले त्यो म्यानेज गर्ने काम पनि गरेका छौँ र अति आवश्यक भनेर जुन तोकिएको छ सरकारबाट त्यस्तोहरूलाई चाहिँ हामीले चाहिँ सहजीकरण गरिराखेका छौँ। होइन, कहिलेकाहीँ प्राइभेट गाडीहरू पनि बुकिङ गरेर आउने क्रम हुन्छ, त्यस्ता नागरिकहरूलाई जस्तो उपत्यका भित्रिनका निम्ति पनि केही अप्ठ्यारो परिस्थिति पनि हुन्छ। यो अवस्थामा चाहिँ बिना कारण पास बिना चाहिँ हिँडिरहेका नागरिकहरूलाई त्यो नाकाबाट फर्काउने चलन छ या चाहिँ उहाँहरूलाई चाहिँ केही सम्झाइ बुझाइ गरेर भित्र्याइन्छ? मलाई अलिक क्लियर भएन। जस्तो कुनै पनि नागरिक थाहा पाएर होस् या थाहा नपाएर होस् काठमाडौँ आउने क्रम पनि हुन्छ प्राइभेट गाडीहरू बुकिङ गरेर, त्यस्ता नागरिकहरूलाई चाहिँ काम बिना आएका नागरिकहरूलाई त्यहाँबाट फर्काइन्छ या चाहिँ सुझाइ बुझाइ गरेर काठमाडौँ भित्रै पठाइन्छ? के छ अवस्था? हामीले अब एकदमै अति आवश्यक भएको कुनै विषयवस्तु छ त्यो कुरालाई हामीले हेर्छौँ। तर पास बेगर पास त अहिले पासको चलन छैन र अहिले चाहिँ काठमाडौँ प्रवेश गर्नलाई चाहिँ टोटली निषेध गरिएको अवस्था छ। त्यसैले हामीले त्यस्तोहरूलाई चाहिँ फर्काएका छौँ। दैनिक रूपमा हामीले चाहिँ धेरै भेहिकलहरू धेरै मान्छेहरूलाई चाहिँ फर्काएका छौँ र यो मेसेज चाहिँ हामीले गरेका पनि छौँ। यसरी अहिले चाहिँ यो अवस्थामा चाहिँ प्रवेश गर्न हुँदैन भनेर र त्यसकोलाई हामीले कन्ट्रोल गरेका छौँ। हामी अब अन्तिमतिर पनि छौँ ढकालजी। जस्तो बाढी पहिरो डुबानका कारण धेरै मानिसहरूले मृत्युवरण गर्नुपर्नेको एउटा अवस्था छ। अर्को भनेको नेपालमा सडक दुर्घटनाको जोखिम पनि भयावह नै हुन्छ। यो पिरियडमा यो बीचमा चाहिँ सवारी व्यवस्थापन र सडक दुर्घटनाको अवस्था चाहिँ के छ? अब अहिले जुन यहाँले भन्नुभएको छ कि अहिलेको जोखिमको बेलामा हामीले चाहिँ यहाँलाई भन्नुपर्दा कि तीनटा जिम्मेवारीहरूलाई प्यारलल रूपमा चाहिँ वहन गरिराखेका छौँ। एउटा अहिले हामीले चर्चा गऱ्यौँ कि जोखिमबाट नागरिकलाई बचाउने कुराहरू एउटा हो। अर्को चाहिँ त्यो पनि हामीले भनिसक्यौँ कि हाम्रो अधिकृत जवानहरूलाई चाहिँ जोगाउने यो अवस्थामा, किनभने हामी सडकमै छौँ त्यस कारणले हामीले जोखिमबाट जोगाउने अर्को विषय। र अर्को भनेको यहाँले भने जस्तो अब यो जुन ट्राफिक व्यवस्थापनका कुराहरू छन्, अब विपद जुन बाढी पहिरो लगायतका विषयहरू छन्, अब यसलाई चाहिँ हामीले एकदमै यसलाई पनि हामीले हेरिराखेका छौँ कि ट्राफिक दुर्घटना न्यूनीकरण गर्ने, नियम पालना गराउने, अनि कहीँ विपद भयो जस्तो उपत्यकामा पनि विभिन्न डुबानहरू चाहिँ पहिरोहरू त्यो बेला पनि हामीले चाहिँ त्यसको व्यवस्थापन गर्ने, त्यहाँ उद्धार गर्ने कामहरूमा हामी लागिराखेका छौँ। र अब यो कुराहरूलाई साथसाथै लिएर चाहिँ हामी अगाडि बढेको छौँ। र मलाई लाग्छ अब यसलाई चाहिँ जुन दुर्घटनाको कुरा गर्दा यहाँले चाहिँ अब हाम्रो यो 4-5 दिनको अवधिमा पनि हाम्रो चाहिँ दुर्घटना चाहिँ 36वटा दुर्घटना यो 1 गतेदेखि यता चाहिँ 36वटा दुर्घटना भएको छ। एकजनाको चाहिँ दुःखद निधन भएको छ र 35 जना घाइते भएको छ। भनेपछि अब यो दुर्घटना पनि हुन सक्छ, यसलाई कन्ट्रोल गर्नुपर्छ भनेर हामीले ध्यान दिएका छौँ। जस्तो अब अहिले रोडहरू खाली छ, त्यो बेला कतिपय व्यक्तिहरूले एकदमै स्पिडमा कुदाइदिने र कतिपयले चाहिँ अब हामीले अहिले चेक जाँच मापसे चेक जाँच छैन भनेर मापसे गरेर चाहिँ कुदाउने यो खालको प्रवृत्ति छन्। यसलाई हामीले बुझेका छौँ। त्यो बुझेर त्यसलाई कन्ट्रोल गर्नमा चाहिँ हामी लागेका छौँ। हस् ढकालजी, यहाँको महत्त्वपूर्ण समयका लागि म यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हस्, यहाँलाई पनि धन्यवाद। नमस्कार। हस् दर्शकवृन्द, कार्यक्रम सन्दर्भको आजको श्रृङ्खलामा कोरोना भाइरस कोभिड-19 को जोखिम, त्राहिमाम, सन्तास एकापट्टि र फ्रन्ट लाइनमा उभिएका चिकित्सकहरू, स्वास्थ्यकर्मी, सुरक्षाकर्मी लगायतको परिस्थिति के छ, उहाँहरूले चाहिँ कसरी सेवा प्रवाह गरिरहनु भएको छ भन्ने एङ्गलमा हामीले कुराकानी गऱ्यौँ। आजका लागि सन्दर्भको समय सकिएको छ। खेम्बम बिदा हुन्छु। नमस्कार।